सुके माने भन्ज्याङ समष्टि अन्तर्गत छोटा पुपुङ निवासी रितेश सुब्बाले आफ्नो 14 दिन पुरा गरेर होम क्वारेन्टाइनबाट सुरक्षित बाहिर निस्केका छन्। समष्टि हेल्प डेस्कमा शिवानी तामाङले जानकारी गराए अनुसार जारी लकडाउनको अवधिमा उनी मध्यप्रदेशबाट गत 5 जुनको दिन फर्किएर आएका थिए। उनी गत 5 जुनको दिन जिटिएको विशेष सहयोगमा आफ्नो गाउँ आइपुगेका थिए। आज एउटा कार्यक्रमबीच तिनलाई क्वारेन्टाइन समाप्त भएको स्थानीय स्वास्थ्य केन्द्रका एएनएम अनि छोटा पुपुङ ग्राम सेवक समाजले जानकारी दिएको छ। मान्छेले गाउँघरमा कोभिड 19 उसमा मान्छेलाई जागरुक गराउनु भएको नै आइसिडिएस पनि हामीलाई धेरै सपोर्ट गरिरहनु भएको छ। छोटा पुपुङ निवासी ग्राम सेवक समाजको एक सदस्य हो म। मध्यप्रदेश धाना सागरबाट 5 जुन 2020 यहाँ आइपुगेको थिएँ र म सिधै इडेन हस्पिटल गएर स्वाइप टेस्ट गरेर आएको थिएँ र स्वाइप टेस्ट गर्नुको बाद म सिधै घर आएँ। अन्त घर आएर म सिधै होम क्वारेन्टाइनमा बसेँ। स्वाइप टेस्टको रिपोर्ट 11 जुन 2020 आएको थियो र नेगेटिभ आएको थियो टेस्ट पनि। तर पनि समाज र अब हेल्थ सेन्टरको दिदीले भन्नुभयो त्यसको मुताबिक म 14 दिन क्वारेन्टाइन बसेर आजको दिन म हाम्रो ग्राम सेवक समाजको प्रेसिडेन्ट मामा र सेक्रेटरी मामा यसरी नै गरेर सबैले नै आज मलाई निकालिदिनु भयो र हाम्रो एनएम दिदी हुनुहुन्छ र आइसिडिएसको दिदी पनि हुनुहुन्छ। यसरी गरेर आजको दिन म 19 जुन 2020 दिन आज म यहाँ निस्केर गएको छु र सबै ग्राम सेवक समाजको र एनएम दिदी र सबै माथला सञ्जीव दादा सबैलाई धेरै धेरै धन्यवाद दिँदै म एभर्क।